व्यायामका लागि हेल्थ जोनको आवश्यकता रहेको एक कार्यक्रमका सरकारवालाहरूले बताएका छन् रूपन्दीको तिलोत्तमा एकमा रहेको नवज्योति युवा क्लबको आयोजनामा भएको नवज्योति हेल्थ जोन स्थापनार्थ सफल तथा सम्मान कार्यक्रममा बोल्ने सरकारवालाले सबै उमेरसम्मका लागि उपयुक्त रहेको व्यायामका लागि उपयुक्त स्थानमा हेल्थ जोनको स्थापना गरिनुपर्नेमा जोड दिएका छन् कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका नवनिर्वाचित सांसद लीला लिलाकिरीले विशेष गरी सामुदायिक वनले सकारात्मक तरिकाले यसलाई मिलाएर लैजानुपर्ने बताउनु भएको छ उहाँले हेल्थ जोन समाजको आवश्यकता भएकाले यसमा प्राविधिक कुरालाई ख्याल गर्दै सबैको सल्लाह सुझाव अनुसार अगाडि बढ्न आग्रह गर्नुभयो शङ्कनगर सामुदायिक वन तथा उपभोक्ता समूहका अध्यक्ष रविन्द्र बस्नेतले आफ्नो कानुनको परिधिभित्र रहेर क्लबले निर्माण गर्न लागेको नवज्योति हेल्थ जोनलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ शङ्खनगर वन विहार तथा अनुसन्धान केन्द्र वन अध्यक्ष के बेलप्रसाद शर्माले स्थान छनौटको विषयमा ख्याल गरी निर्माण गर्न आग्रह गर्नुभयो त्यस्तै वनकै उपाध्यक्ष खिमलाल पाण्डेले हेल्थ जोनका लागि सोचे सोच निकै राम्रो रहेको बताउनु भएको छ कार्यक्रममा नगरपालिका वडा नम्बर एकका अध्यक्ष परशुराम गिरेले हेल्थ जोन समय सापेक्ष रहेको बताउनुभयो शङ्खनगर दुर्गा दत्त महावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कडेली कडेले सबैको लागि जरुरी रहेको भएकाले शङ्कनगर स्वास्थ्य चौकी नजिकै रहेकाले यसलाई असर नपर्ने गरी हेल्थ जोन निर्माण गर्न आग्रह गर्नुभएको छ वडा नम्बर एक्कावटाका पूर्व अध्यक्ष तापनाथ पाण्डेले क्लबले हेल्थ जोनको सोच प्रशंसनीय रहेको बताउनु भएको छ त्यस्तै क्लबका शुभेच्छुक मोहन थापाके दीर्घकालीन सोचका साथमा हेल्थ जोन बनाउन सुझाव दिनुभएको छ कार्यक्रममा शङ्करगर स्वास्थ्य चौक चौकीका प्रमुख राजेश केवाली बिहानी नृत्य समूहका अध्यक्ष पुनर्जन छेत्री क्लबका पूर्वाध्यक्ष चन्द्रकान्त पाण्डे सल्लाहकार सुमन करेल लगायते आफ्नो भनाई राख्नु भएको थियो